हेलो हाई नमस्ते हजुरहरू सबैलाई हाम्रो आवाज च्यानलमा स्वागत छ। अनि हाम्रो आवाज च्यानलको भिडियोहरू तपाईँहरूलाई मन परेमा हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक पनि गर्नुहोला। यदि मन नपरेमा चाहिँ कमेन्ट गर्नुहोला, हामीलाई भुल सुधार्ने मौका दिनुहोला। आजको भिडियोको विषयवस्तु रहेको छ नेपालको इतिहास सम्बन्धी प्रश्नोत्तरहरू। नेपालको इतिहासको सम्बन्धी प्रश्नोत्तरहरूमा मैले मुख्य प्रश्नोत्तरहरू चाहिँ हजुरहरू सम्बन्धी भिडियो मार्फत पेश गर्ने जमर्को गरेको छु। आजको भिडियो चाहिँ सुरु गरौँ। महेन्द्र मल्लका बाबुको नाम के थियो? फेरि सुनौँ, महेन्द्र मल्लका बाबुको थिए। महेन्द्र मल्लका बाबु को थिए? उत्तर रहेको छ नरेन्द्र मल्ल। सदाशिव मल्लका छोरा को थिए? उत्तर रहेको छ महेन्द्र मल्ल। अनि भक्तपुरका राजा विश्वदेवीकी रानी को थिइन्? उत्तर रहेको छ गङ्गा रानी। भक्तपुरका राजा विश्वदेवीकी रानी को थिइन्? गङ्गा रानी। अर्को प्रश्न रहेको छ जगतजय मल्लकी रानी को थिइन्? उत्तर रहेको छ कुमुदिनी। हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को थिए? उत्तर रहेको छ श्रीनिवास मल्ल। त्यसै गरी अर्को प्रश्न भीमसेन थापाका बाबु अमरसिंह थापा थिए भने आमा को थिइन्? उत्तर रहेको छ सत्यरूपा। सिद्धि नरसिंह मल्लको पालामा नेपालमा एक प्रसिद्ध तान्त्रिक थिए, ती तान्त्रिकको नाम के थियो? उत्तर रहेको छ विजयराज उपाध्याय। लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? उत्तर रहेको छ युगग्राम। लिच्छवीकालमा ललितपुरलाई युगग्राम भनिन्थ्यो। कवि चूडामणि सम्राट भन्नाले कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ललाई कवि चूडामणि सम्राट पनि भनिन्छ। अनि मध्यकालीन नेपालको प्रथम राजा को हुन्? उत्तर रहेको छ हरिदेव मल्ल। रुद्र प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छ? उत्तर रहेको छ श्रीतिन चन्द्र शमशेर। श्रीतिन चन्द्र शमशेरलाई चाहिँ रुद्र प्रधानमन्त्री पनि भनिन्छ। अनि नेपालका एक राजा सिकारीबाज र राजहाँसको सौगात लिएर दिल्लीका सम्राट भेट्न गएका थिए, ती राजाको नाम के हो? महेन्द्र मल्ल। महेन्द्र मल्ल चाहिँ सिकारीबाज र राजहाँसको सौगात लिएर दिल्ली सम्राटलाई भेट्न गएका थिए। अनि नेपालको इतिहासमा एक राजाको मृत्यु हुँदा उनीसँग 31 रानीहरू सती गएका थिए, ती राजा को हुन्? उत्तर रहेको छ युग नरेन्द्र मल्ल। युग नरेन्द्र मल्लको मृत्युमा 31 रानीहरू सती गएका थिए। अनि 2031 साल फागुन 12 गते राजा वीरेन्द्रको राज्याभिषेक हुँदा हात्ती चढेर 3 सहर काठमाडौँ, ललितपुर र भक्तपुर घुम्ने व्यक्ति को हुन्? उत्तर छ मुस्ताङ्गी राजा जिग्मे परवल बिष्ट। अर्को प्रश्न नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझाउँछ भने मकलेश्वर भन्नाले कसलाई बुझाउँछ? यक्ष मल्ल। उत्तर रहेको छ यक्ष मल्ल। यक्ष मल्ललाई मकलेश्वर भनेर बुझाउँछ। अनि नेपालको इतिहासमा गणपति महेन्द्र सिंह भन्नाले कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ भास्कर मल्ल। भास्कर मल्ललाई गणपति महेन्द्र सिंह पनि भनिन्थ्यो। अनि लमजुङका अन्तिम राजा को हुन्? फेरि सुन्नु प्रश्न लमजुङका अन्तिम राजा को हुन्? उत्तर रहेको छ वीरमर्दन शाह। वीरमर्दन शाह चाहिँ लमजुङका अन्तिम राजा थिए। अनि सैनिक बहादुर देखाउने व्यक्तिलाई नेपाल चूडामणि दिने चलन कसले चलाए? उत्तर रहेको छ युग नरेन्द्र मल्ल। युग नरेन्द्र मल्लको पालादेखि सैनिक बहादुर देखाउने व्यक्तिलाई नेपाल चूडामणि भनेर उपाधि दिइन्थ्यो। अनि अर्को प्रश्न श्रीतिन जुद्ध शमशेरले राजगद्दी त्यागेपछि बाँकी जीवन कहाँ बिताए? उत्तर रहेको छ पाल्पाको अर्गलीमा। पाल्पाको अर्गलीमा चाहिँ श्रीतिन जुद्ध शमशेरले राजगद्दी त्यागेपछि बाँकी जीवन बिताएका थिए। अनि राजर्षि भन्नाले कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। त्यसै गरी अर्को प्रश्न श्रीपाद त्रिभुवनको मृत्यु स्विजरल्यान्डको कुन हस्पिटलमा भएको थियो? उत्तर रहेको छ ज्युरिचको क्यान्टन हस्पिटल। त्यसै गरी अर्को प्रश्न रहेको छ जङ्गबहादुरका आमाको नाम के हो? उत्तर रहेको छ गणेश कुमारी। उत्तर रहेको छ गणेश कुमारी। गणेश कुमारी जङ्गबहादुरको आमा थिइन्। अनि श्री पशुपतिनाथको प्रथम पुजारी को हुन्?
उत्तर रहेको छ स्वामी शेखरानन्द। त्यसै गरी जगत प्रकाश मल्लको बाबुको नाम के हो? उत्तर रहेको छ जगतजय मल्ल। जगत प्रकाश मल्लको बाबुको नाम जगतजय मल्ल हो। अनि नेपालको पहिलो परराष्ट्र मन्त्री हुने व्यक्ति को हुन्? उत्तर रहेको छ मोहन शमशेर। मोहन शमशेर नेपालको पहिलो परराष्ट्र मन्त्री हुन्। अनि अंशुवर्मा कुन वंशका थिए? उत्तर रहेको छ ठकुरी वंश। अंशुवर्मा ठकुरी वंशका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय समाचार समितिको पुरानो नाम के थियो? प्रश्न फेरि सुन्नु, राष्ट्रिय समाचार समितिको पुरानो नाम के थियो? उत्तर रहेको छ सगरमाथा संवाद समिति। त्यसै गरी अर्को प्रश्न रहेको छ जयप्रकाश मल्लकी रानीको नाम के थियो? उत्तर रहेको छ दयावती। नरेन्द्रदेवको पिताको नाम के हो? उत्तर रहेको छ उदयदेव द्वितीय। उदयदेव द्वितीय चाहिँ नरेन्द्रदेवको पिता थिए। अनि त्यसै गरी अर्को प्रश्न जङ्गबहादुरको मृत्यु कुन जिल्लाको कहाँ भएको थियो? उत्तर रहेको छ रौतहटको पत्थरघट्टामा। त्यसै गरी मकवानपुरका अन्तिम राजा को थिए? प्रश्न फेरि सुन्नु होला, मकवानपुरका अन्तिम राजा को थिए? उत्तर रहेको छ दिभन्दन सेन। त्यसै गरी अर्को प्रश्न रहेको छ सन् 1990 सालको पहिलो एसएलसी परीक्षामा कतिजना उत्तीर्ण भएका थिए? उत्तर रहेको छ 19 जना। पहिलो एसएलसी उत्तीर्ण हुने 19 जना थिए। त्यसै गरी अर्को प्रश्न जङ्गबहादुरको गुप्तचर भनिने व्यक्ति को हुन्? उत्तर रहेको छ पण्डित विजयराज। पण्डित विजयराज चाहिँ जङ्गबहादुरका गुप्तचर थिए। अनि नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? यसको उत्तर रहेको छ अल्मोडाको युद्धमा नयनसिंह थापाको मृत्यु भएको थियो। राजा त्रिभुवनकी आमा को थिइन्? उत्तर रहेको छ लक्ष्मी दिव्येश्वरी। त्रिभुवनकी आमाको नाम लक्ष्मी दिव्येश्वरी थिइन्। त्यसै गरी अर्को प्रश्न द राइजिङ नेपालको प्रकाशन कहिलेदेखि भएको हो? उत्तर रहेको छ 2022 साल पौष 1। 2022 साल पौष 1 देखि चाहिँ राइजिङ नेपालको प्रकाशन सुरु भएको थियो। द राइजिङ नेपालका प्रथम सम्पादक को थिए? उत्तर रहेको छ वरुण शमशेर। अनि गोरखापत्रको प्रथम सम्पादक को हुन्? उत्तर रहेको छ पण्डित नरदेव पाण्डे। त्यसै गरी अर्को प्रश्न नेपालको सबैभन्दा पहिलो पत्रिका कुन हो? उत्तर रहेको छ सुधासागर। अनि नेपालको पहिलो दैनिक पत्रिका कुन हो? उत्तर रहेको छ आवाज। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। अनि नेपालको सबैभन्दा ठुलो मूर्ति बुढानीलकण्ठलाई भनिन्छ भने बुढानीलकण्ठको स्थापना कुन राजाले गरेका हुन्? उत्तर रहेको छ जिष्णुगुप्त। जिष्णुगुप्तले बुढानीलकण्ठको मूर्ति स्थापना गराएका थिए। त्यसै गरी भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाउने राजा को हुन्? उत्तर रहेको छ यक्षमल्ल। यक्षमल्लले भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाएका थिए। त्यसै गरी नेपालको इतिहासमा बुलेट महाराज भन्नाले त्रैलोक्य वीर विक्रमलाई बुझाउँछ भने फिस्टे महाराज भन्नाले कसलाई बुझाउँछ? उत्तर रहेको छ श्री 3 चन्द्र शमशेर। राणा प्रधानमन्त्री थिए। तनहुँका कुन राजालाई पृथ्वीनारायण शाहले सन्धिको न्युमा गिरफ्तार गराएका थिए? उत्तर रहेको छ त्रिविक्रम मल्ल। तनहुँका राजा त्रिविक्रम मल्ललाई पृथ्वीनारायण शाहले सन्धिको न्युमा गिरफ्तार गराएका थिए। त्यसै गरी राजघरानाको दाह संसारको बेला दीपक राग बजाउने चलन कुन राजाले चलाएका हुन्? उत्तर रहेको जयस्थिति मल्ल। जयस्थिति मल्लले राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाएका थिए। त्यसै गरी नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझाउँछ भने शान्तिश्री भन्नाले कसलाई बुझाउँछ? उत्तर रहेको छ प्रचण्डदेव। त्यसै गरी पशुपतिमा भट्टपुजारी राख्ने चलन यक्ष मल्लले चलाएका हुन् भने पशुपतिमा महास्नान गराउने चलन कसले चलाएका हुन्? उत्तर रहेको छ अभय मल्ल। अभय मल्लले पशुपतिमा महास्नान गराउने चलन चलाएका थिए। त्यसै गरी राजदरबार सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको थियो? उत्तर रहेको छ 2050 साल कार्तिक 1। सम्भवतः यो मलाई कन्फ्युज भएको छ। 2050 साल कार्तिक 1 एकचोटि
मलाई पनि कन्फ्युज भएछ। एकचोटि इनकेस हजुरहरूले बुझ्नुभएछ के थाहा छ भने यसलाई कमेन्ट गर्नु होला। अर्को प्रश्न रहेको छ, सबैले खाएपछि खाने राजा को हुन्? उत्तर रहेको छ महेन्द्र मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले शासन गरेका थिए? उत्तर रहेको छ गोपाल वंशका राजाहरूले नेपाललाई सर्वप्रथम शासन गरेका थिए। नेपालमा सर्वप्रथम शासन गरेका थिए। नेपालमा कुन राजाको पालामा मुसलमानहरू प्रवेश गरेका हुन्? उत्तर रहेको छ रत्नमल्ल। रत्नमल्लका पालादेखि मुसलमानहरू नेपाल प्रवेश गरेका थिए। गोर्खाका प्रथम शाहवंशीय राजा द्रव्य शाह हुन् भने उनलाई त्यहाँ राज्याभिषेक गर्ने पण्डित को थिए? उत्तर रहेको छ नारायण अर्याल। त्यसै गरी अर्को प्रश्न रहेको छ, शहीद शुक्रराज शास्त्रीलाई कुन ठाउँमा झुन्डाइएको थियो? उत्तर रहेको छ पचली, त्यो काठमाडौँमा रहेको छ यो। अनि 20औं शताब्दीको अन्तिम सूर्यग्रहण कहिले आएको थियो? उत्तर रहेको छ 2053 साल श्रावण 26 गते। 2053 साल श्रावण 26 गते 20औं शताब्दीको अन्तिम सूर्यग्रहण लागेको थियो। त्यसै गरी नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउने व्यक्ति को हुन्? उत्तर रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपालको शिक्षा प्रणालीमा नेपाली विषय अनिवार्य गराएका थिए। अनि श्री 5 पृथ्वीनारायण शाहका राजगुरु को थिए? उत्तर रहेको छ कुलानन्द ढकाल। अनि गोर्खाका राजा राम शाहका गुरु को थिए? उत्तर रहेको छ गौरेश्वर पन्त। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ? उत्तर रहेको छ नायक देवी। लिच्छवी कालमा जागिर तथा तलब दिने सरकारी अड्डालाई के भनिन्छ? उत्तर रहेको छ वृत्ति अधिकरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए? उत्तर रहेको छ गुणकामदेव। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ जयपृथ्वी बहादुर सिंह। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कला बहादुर भनेर कसलाई बुझाउँछ? उत्तर रहेको छ माधव सिंह थापा। त्यसै गरी अर्को प्रश्न, इतिहासमा एक प्रसिद्ध व्यक्तिलाई विराज बखती उपाधिद्वारा पनि चिनिन्छ, उक्त व्यक्तिको नाम के हो? उत्तर रहेको छ कालु पाण्डे। कालु पाण्डेको अर्को नाम के हो? उत्तर रहेको छ वंशीधर पाण्डे। त्यसै गरी अर्को प्रश्न रहेको छ, श्री 5 जङ्गबहादुर वीर विक्रम सम्वत, माफ गर्नु होला फेरि सुन्नु होला, श्री 5 जङ्गबहादुर विक्रम सम्वत 1900, अनि यो प्रश्न नै गलत छ, श्री 3 जङ्गबहादुर हुनुपर्ने होला सायद। श्री 3 जङ्गबहादुर विक्रम सम्वत 1906 मा बेलायत जाँदा एकजना नेपाली चित्रकारलाई पनि सँगै लगेका थिए। ती चित्रकार को हुन्? उत्तर रहेको छ भाजुमान चित्रकार। नेपालका प्रथम वैज्ञानिक मानिने गेहेन्द्र शमशेर कुन राणा प्रधानमन्त्रीका छोरा थिए? उत्तर रहेको छ वीर शमशेर। त्यसै गरी अर्को प्रश्न, लिच्छवी राजा अंशुवर्मालाई महासामन्तका पदवी कुन राजाले प्रदान गरेका थिए? उत्तर रहेको छ शिवदेव प्रथम। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा दुल्हा खोजेर ल्याई विवाह गर्ने प्रथालाई के भनिन्थ्यो? उत्तर रहेको छ डोलाजी। त्यसै गरी अर्को प्रश्न, सेन वंशी राजाहरूमध्ये सबैभन्दा पराक्रमी राजा कसलाई मानिन्छ? उत्तर रहेको छ मुकुन्द सेन। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोपाल वंशले नेपालमा करिब 521 वर्ष शासन चलाए भने त्यो अवधिमा गोपाल वंशका कति राजाहरूले राज्य चलाए? उत्तर रहेको छ 8 राजाहरूले गोपाल वंशका 8 राजाहरूले 521 वर्ष शासन चलाए। अर्को प्रश्न रहेको छ, भुवन सिंहको शासनकालमा ईसापूर्व 700 मा किराँत राजाहरूले उनलाई परास्त गरी किराँती राज्य स्थापना गरे भने पहिलो किराँती राजा को हुन्? उत्तर रहेको छ यलम्बरले भुवन सिंहको शासनकाललाई परास्त गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भएकाले आविर वंशले त्यस पश्चात शासन चलाए भने पहिलो आविर वंशका राजा को थिए? उत्तर रहेको छ बरसिंह। त्यसै गरी अर्को प्रश्न रहेको छ, आमिर वंशका जम्मा 3 राजाहरूले मात्र नेपालमा राज्य चलाएका थिए, भन्नुहोस् ती 3 जना राजाले कति वर्ष शासन चलाए? उत्तर रहेको छ 111 वर्ष।
अर्को प्रश्न रहेको छ सोम वंशको पहिलो राजा निमिष हुन् भने सूर्य वंशको पहिलो राजा को हुन्? उत्तर रहेको छ वामदेव। त्यसै गरी अर्को प्रश्न कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? उत्तर रहेको छ 7औं किराँती राजा जितेदास देवको पालामा। 4थो किराँती राजाको राज्यकालमा भारतका सम्राट अशोक आफ्नो छोरी चारुमती लिएर लुम्बिनी दर्शन गर्न नेपाल आएका थिए भने 4थो किराँती राजा को हुन्? उत्तर रहेको छ स्थुनको। यहाँ यो दुईवटा क्वेसन चाहिँ अलिकति विवादास्पद जस्तो देखिन्छ, किनभने सम्राट अशोकभन्दा पहिला चाहिँ गौतम बुद्धको जन्म भएको हो। त्यो हिसाबमा हेर्ने हो भने चाहिँ यो दुईवटा क्वेसन चाहिँ अलिकति मिस्टेक हो कि जस्तो लाग्छ। 7औं किराँती राजाको पालामा गौतम बुद्ध आएका थिए भने सम्राट अशोक चाहिँ त्योभन्दा पछि आउनुपर्ने हो। तर यसमा चाहिँ अलिकति विवाद जस्तो देखिएको छ। इनकेस हजुरलाई थाहा छ भने चाहिँ तल कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ हरिदत्त वर्मा। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालकी राजकुमारी भृकुटीसँग विवाह गरेको 2 वर्षपछि तिब्बती राजा स्रङ्गचाङ विवाह गरेकी चिनिया राजकुमारीको नाम के हो? उत्तर रहेको छ बेन्चिङ। त्यसै गरी अर्को प्रश्न सञ्चोङ शासनकालमा तिब्बतमा बौद्ध धर्मको विस्तार गर्न नेपालबाट गएका बौद्ध विद्वान को थिए? उत्तर रहेको छ शिलमन्जु। त्यसै गरी अर्को प्रश्न नेपालको पहिलो युवराज धिराज र महाराज धिराज उपाधि धारण गर्ने राजा को हुन्? उत्तर रहेको छ अंशुवर्मा। नेपालमा सर्वप्रथम मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? उत्तर रहेको छ मानदेव। उहाँले चाहिँ मानाङ्क मुद्रा प्रचलनमा ल्याएका थिए। त्यसै गरी इतिहासको बोल्ने ठेली भनेर कसलाई भनिन्छ? इतिहासको बोल्ने ठेली भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ बाबुराम आचार्य। त्यसै अर्को प्रश्न हरगौरी विवाह र कुञ्ज बिहार नाटक लेख्ने कुन मल्ल राजा हुन्? उत्तर रहेको छ जगज्योति मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका 2 पत्नीमध्ये एक इन्द्रकुमारी हुन् भने अर्का को हुन्? उत्तर रहेको छ नरेन्द्र लक्ष्मी। त्यसै गरी अर्को प्रश्न लिच्छवी कालमा राजकीय भाषा के थियो? उत्तर रहेको छ संस्कृत। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालका एक राजाले 4 कुने युक्त मुद्रा प्रचलनमा ल्याएका थिए, ती राजा को हुन्? उत्तर रहेको छ प्रताप मल्ल। हजुरहरू सबैलाई हाम्रो आवाज च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इनकेस हजुरहरूले केही गल्तीहरू देख्नु भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला अनि हाम्रो भिडियोहरू लाइक पनि गरिदिनु होला। धन्यवाद।